सत्तारूढ नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्ने प्रस्तावसहितको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ समृद्धिका लागि क्रमभङ्गता नारा दिएको माओवादीले दुई हजार चौहत्तरमा एमालेसँग मिलेर जारी गरेको घोषणापत्रका अधिकांश बुदाहरूलाई दोहोराएको छ संविधान निर्माणकै बेला प्रत्यक्ष निर्वाचित राष्ट्रपति र रा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पैरवी गरेको माओवादी यसअघि चुनावमा भने यी मुद्दामा मौन बसेको थियो सहयात्री दललाई पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति र रा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा सहमत गराउने दावी उसको छ यो परिवर्तन ल्याउन मुख्य भूमिका खेलेको माओवादी केन्द्रले गम्भीर रूपले यो विषय उठाएर छलफल गरेपछि संविधान संशोधनको माध्यमबाट यो सुधार गर्न सकिन्छ निर्वाचन प्रणालीमा पनि सुधार गर्न सकिन्छ र यो शासकीय स्वरूपमा नै सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास छ न्यायपालिकाको संरचनागत सुधार व्यापार तथा रोजगारी सिर्जनाका लागि राष्ट्रिय प्राधिकरण गठन गर्नुपर्ने माओवादीको प्रस्ताव छ दुई हजार सडचालिस साल यता सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय आयोग गर्ने प्रस्ताव पनि घोषणापत्रमा उल्लेख छ पाँच वर्षमा बिस लाख युवालाई स्वदेशमा रोजगारीको अवसर सृजना गर्ने बाह्र कक्षासम्म निशुल्क शिक्षा सिक्दै कमाउँदै कार्यक्रम अपाङ्ग बालबालिका र वृद्ध वृद्धाका लागि निशुल्क उपचार जस्ता महत्त्वकांक्षी र वितरणमुखी कार्यक्रम पनि माओवादीले अघि सारेको छ पाँच वर्षमा आठ हजार मेगावट विद्युत उत्पादन गर्ने प्रस्ताव पनि घोषणापत्रमा समेटिएको छ पाँच अघि एमालेसँग मिलेर बनाएको घोषणापत्रमा समेटिएका अधिकांश कार्यक्रम अहिले पनि दोहोऱ्याइएको छ हामीले आफ्नै स्वामित्व आउने गरी नै लेखेका थियौँ संयुक्त घोषणापत्र एमाले र माओवादीको संयुक्त कार्यदलले लेखेको थियो त्यसको सही ढङ्गले कार्यान्वयन भएन एउटा पाटो त्यो चाहिँ कार्यान्वयन हुन सकेन र कार्यान्वयन हुन नसकेका कुराहरूलाई चाहिँ पछिल्लो घोषणापत्रले पनि क्यारी गर्नुपर्छ भनेर केही कुराहरू चाहिँ क्यारी छन् चुनावका बेला लोकप्रिय कार्यक्रम ल्याउने र सरकारमा हुँदा कार्यान्वयन नगर्ने आरोप माओवादीमाथि लाग्ने गरेको छ यसले माओवादीको विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको विश्लेषकको बुझाइ छ आफ्नै मूल्य मान्यता एजेन्डा परिवर्तनका एजेन्डालाई मार्केटिङ गर्न नसक्दाखेरि आफ्नै औचित्यता धरापमा परिरहेको बेला माओवादीले अहिले यो प्रस्तावना जुन ल्यायो त्यसलाई कसरी मेटरलाइज गर्न सक्दछ कसरी जस्टिफाई गर्न सक्दछ त्यो एउटा सबैभन्दा ठुलो चुनौती माओवादीलाई नै भएको छ राजनीतिक सौदाबाजी गर्दा गर्दै संसदीय राजनीतिमा अभ्यस्त माओवादी केन्द्रले अघि सारेका महत्वाकांक्षी योजना र शासकीय स्वरूप नै बदल्ने बाचा पुरा गर्न भने सहज देखिँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कैरालाको साथमा अवतार राई काठमाडौँ